ल गाइजर हो हामीले आज पढ्ने भनेको के हो डाइजेस्टिभ सिस्टमको के हो पाँच छवटा छ क्वेसन छ एउटा फिजियोलोजी अफ डाइजेसन है गाइज डाइजेसन यो भनेको के हो खाना पचाउने हो अब खाना कसरी पच्छ राम्रोसँग हेर है अब हेर हामीले अब खाना पचाउनु पऱ्यो हामीले खाना खाने खानेको कुराहरू के छ एउटा प्रोटिन छ अर्को के छ कार्बोहाइड्रेट छ अर्को के छ अनि फ्याट छ मेन गरी तिनवटा हो अरू त यतिकै पचिहाल्छ त्यसलाई केही गर्नै पर्दैन अरूले सामान्य तरिकाले आफै पर्छ भिटामिनहरू यतिकै पच्छ कि त्यसलाई कुनै इन्जाइम पनि चाहिन्न अब फिजियोलाइजेसनमा चाहिँ विभिन्न किसिमको इन्जाइमहरू इन्भल्भ हुन्छ कि इन्जाइमहरू इन्जाइम चाहिँ कुनै इन्जाइम मुखमा हुन्छ कुनै इन्जाइम पेटमा हुन्छ कुनै इन्जाइम युरिनमा हुन्छ कुनै इन्जाइम कता कता हुन्छ सब तिमीलाई म भन्छु अब लिएर पहिला सुरुमा डाइजेसन अफ कार्बोहाइड्रेट भनेको के अरे स्टार्च पनि हो है भातमा पनि पाइन्छ है भातमा लिएर भातमै पाइन्छ अब सुन यो मेरो माउथ हो माउथभित्र के छ सालिभरी ग्लान्ड छ त्यसले के निकाल्छ अरे सालिभरी एमाइलेज निकाल्छ एमाइलेज निकाल्छ त्यसको अर्को नाम के हो टाइलिन हो साइलेन्ट हुन्छ क्या पि टाइलिन भन्छ यसलाई है यसको इन्जाइमको नाम हो यो इन्जाइमले के गर्छ अब मैले हालेँ नि मुखमा भात हालेँ ल मानौँ यो मेरो भात हो स्टार्च कार्बोहाइड्रेट है यो भात हो अनि साथी मलाई हामीले फाइनलबाट के निकाल्नु छ भनेदेखि यसलाई पचाएर के निकाल्नु छ ग्लुकोज निकाल्नु छ ग्लुकोज हामीले ग्लुकोज निकाल्नु छ है हाम्रो अन्तिमबाट के आउनु पऱ्यो ग्लुकोज आउनु पऱ्यो भनेपछि अब पहिला माउथमा जाऊ माउथमा के छ अरे मैले भात हालेँ माउथमा के छ सालिभरी के छ एमाइलेज छ त्यसले के गर्यो स्टार्चलाई के गर्यो माल्टोजमा अनि आइसोमाल्टोजमा अनि डेक्स्ट्रिनमा माल्टोज आइसोमाल्टो डेक्स्ट्रिनमा काउन्ट गर्यो मुखको काम सिद्धियो मुखमा मात्र हुन नि डाइजेसन कम्प्लिट त अब रिमाइनिङ अब बाँकी रहेको कहाँ हुन्छ रिमाइनिङ स्टार्च कहाँ छ अर्को एमाइलेज कहाँ छ पेनक्रियाटिकमा छ त्यसको नाम के हो पेनक्रियाटिटिक एमाइलेज हो पेनक्रियाटिक एमाइलेज भन्ने छ अर्को फेरि पेनक्रियाजमा ड्युडेनममा छ त्यो चाहिँ अनि के भयो अहिले पनि यसरी नै स्टार्चलाई के गर्यो माल्टोज आइसोमाल्टो डेक्सिनमा काउन्ट गर्यो ठिक छ नि डाइजेसन त कम्प्लिट अझै भइसकेन किनकि हामीले निकाल्नु त ग्लुकोज छ अब कहाँ हो तिमीहरू तिमीहरू पहिला मुखमा थियौ त्यहाँपछि ड्युडेनममा आयो अब कहाँ आउँछ तिमीहरू आउँछौ आन्द्रामा आउँछौ आन्द्रामा आउँछौ आन्द्रामा आन्द्रामा अब कहाँ हुन्छ बल्ला माथिबाट आएको छ नि माल्टोज हो यो माल्टोजलाई यो माल्टेजले केमा काउन्ट गर्छ भन्दा ग्लुकोजमा काउन्ट गर्छ ग्लुकोज आयो कि होइन आयो नि त अब आइसोमाल्टोज छ हो यो आइसोमाल्टोजलाई आइसोमाल्टेज इन्जिनको बडी एज हुन्छ कि एज आइसोमाल्टेजले केमा काउन्ट गर्छ यसलाई आइसोमाल्टे ग्लुकोजमा काउन्ट गर्छ यसलाई पनि लिएर है अब अर्को छ के छ अर्को बाँकी हाम्रो अब मानौँ अब अर्को बाँकी के हुन्छ भनेदेखि सुक्रोज हुन्छ सुक्रोज सुक्रोज पनि हुन्छ नि त सुक्रोजलाई फेरि केले इन्भर्टेजले के अरे इन्भर्टेजले सुक्रोजलाई केले इन्भर्टेजले केमा सुक्रोजमा गुली हुन्छ कि सुक्रोज भनेपछि एउटा फ्रुक्टोज भयो अर्को के भयो ग्लुकोज भयो ग्लुकोज त बनाउनै पऱ्यो अर्को के निक्लिनु भयो सुक्रोज निक्लिनु भयो अब अर्को पनि छ एउटा फेरि ल्याक्टोज भन्ने पनि होला फेरि गुली हो दुधमा फेरि ल्याक्टोज होला ल्याक्टोज भनेको ल्याक्टिक सम्बन्धित एसिडसम्म सम्बन्धित छ त्यसलाई फेरि केले ल्याक्टेजले केमा ग्ल्याक्टेजमा ग्ल्याक्टोजमा लिएर है ल्याक्टोजमा ग्ल्याक्टोज सुक्रोजमा फ्रुक्टोज सबै आउने ग्लुकोज त ग्लुकोजै हो फाइनलबाट के हो ग्लुकोज हो भनेपछि के भयो डाइजेसन अफ कार्बोहाइड्रेट सकियो फर्स्ट सुरुमा माउथमा भयो के छ माउथमा सालिभरी एमाइलेज छ त्यसले केमा कमाउँ हो ग्लुकोजमा त्यहाँपछि तल कहाँ गयो पेनक्रियाजमा गयो त्यसले पनि के गर्यो माल्टोज आइसोमाल्टोज गएर कमाउन्ट गर्यो तल कहाँ आन्द्रामा आयो माल्टोजलाई माल्टेजले आइसोमाल्टोजलाई आइसोमाल्टेजले सुक्रोजलाई इन्भर्टेजले ल्याक्टोजलाई ल्याक्टोजले केमा कमाउन्ट गर्यो ग्लुकोज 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 अनि के सुक्रोजलाई फ्रुक्टोजमा ग्ल्याक्टोज यसमा भनेपछि डाइजेसन अफ कार्बोहाइड्रेट सकियो अब पछाडि अब अर्को कुरा पनि छ नि हामीसँग त के छ
डाइजेसन अफ के छ डाइजेसन डाइजेसन अफ के छ प्रोटिन छ हामीसँग प्रोटिन पनि छ हो कि न प्रोटिन केमा पाइन्छ मिल्कमा पाइन्छ हो कि होइन हो प्रोटिन पाइने मिल्कमा हो अरू अरू मासुमा पनि पाइन्छ सबै कुरामा पाइन्छ प्रोटिन लिएर मैले तिमीलाई पहिले भनेको थिएँ यो भुँडी हो यो भुँडीमा के हुन्छ ह्यासियल हुन्छ हो यो भुँडीमा के हुन्छ ह्यासियल हुन्छ ह्यासियल मात्र हुन्न ह्यासियल के निकाल्छ भने तिमीलाई त मैले प्रोरेनिन भन्ने हुन्छ एउटा इन्जाइम अर्को के हुन्छ रे अर्को के हुन्छ पेप्सिनोजिन हुन्छ के हुन्छ अरे यहाँभित्र पेप्सिनोजिन अनि के हुन्छ प्रोटिन पनि हुन्छ अब माउथमा भएछ कि नि डाइजेसन अफ प्रोटिन कार्बोहाइड्रेट तर प्रोटिन के माउथमा के हुन्छ कति नै हुन्न बल्ल भुँडीमा आएपछि बल्ल काम सुरु हुन्छ है हामीसँग के छ अरे पहिला पेप्सिनोजिन छ यो पेप्सिनोजिनलाई के एसिएलसँग रियाक्सन हुन्छ कि भुँडीमा आएपछि भनेपछि के भयो यो के भयो इनएक्टिभ फर्म हो अब के हुन्छ एक्टिभ फर्ममा जान्छ एक्टिभ फर्म के हो पेप्सिनोजिनको के हो पेप्सिनो ठिक छ नि अब आऊ तलपट्टि आऊ तिमीहरू अर्को के छ प्रोरेनिन छ के छ अरे प्रोरेनिन यो के हो इनएक्टिभ हो यसलाई के कसरी रियाक्सन गर एसिएलसँग रियाक्सन गर यो केमा कन्भर्ट भयो रेनिनमा कन्भर्ट भयो ठिक छ नि पेप्सिनोजिन पेप्सिनमा प्रोरेनिन रेनिनमा कन्भर्ट भयो के केले गर्दाखेरि रियाक्सन विथ एसिएल भनेपछि यदि काम त पहिला भयो अब यी दुइटै इन्जाइमले गर्दाखेरि बल्ल हेल्प गर्ने हो कि डाइजेसन गर्नलाई अब बल्ल हामीसँग के छ प्रोटिन छ बल्ल एक्टिभ फर्ममा लगायो हामी यिनीहरूलाई है हामीसँग के छ प्रोटिन छ मसँग मिल्क छ है मिल्क सामान हो है मसँग प्रोटिन छ प्रोटिनलाई मैले केसँग रियाक्सन गर्ने पेप्सिन माथिबाट आएको छ नि एक्टिभ फर्म अनि के भन्यो हाम्रो के भन्यो प्रोटिओजेस भन्यो त्यहाँपछि के भन्यो पेप्टोन्स भन्यो पेप्टोन्स भन्यो अर्को कुरा सम्झ्यो है माथि अगाडि के थियो ग्लुकोज के थियो इन्प्रोडक्ट थियो यसमा के इन्प्रोडक्ट हो यसमा हो एमिनो एसिड निकाल्ने हामीले के निकाल्ने रे एमिनो एसिड अनि के निकाल्ने डाइपेप्टाइड्स अनि के निकाल्ने पोलिपेप्टाइड्स निकाल्ने हामीले यसमा है अगाडि ग्लुकोज निकाले त फाइनल प्रोडक्ट यसमा के छ एमिनो एसिड डाइपेप्टाइड्स अनि के छ पोलिपेप्टाइड्स छ भनेपछि पहिला प्रोटिनलाई पेप्सिनले के गर्यो प्रोटिओजेस प्लस पेप्टाइड्स कन्भर्ट गर्यो अब आउ तलपट्टि अब क्यासिन छ अर्को पनि के छ केसिन छ यो भनेको मिल्कमा पाइने कुरा है यो मिल्कमा पाइने कुरा चाहिँ क्यासिन हो है यसलाई के काम गर्छ यसले के काम गर्छ रेनिन भनेको मिल्क सम्बन्धी भयो सम्झ्यो भने क्यासिन र के हो रेनिन हो कि इन इन सम्झेन पहिला क्यासिन रेनिन रिम रामिन मिल्छ नि त होइन अब के भयो यो केमा कन्भर्ट भयो भनेदेखि अब यो प्यारा क्यासिनमा कन्भर्ट भयो केमा कन्भर्ट भयो अरे क्यासिनलाई रेनिनले के गर्यो प्यारा क्यासिनमा कन्भर्ट गर्यो यो कहाँ भयो यो काम सब भएको कहाँ हो स्टमकमा हो भुँडीमा भएको भुँडीमा त कम्प्लिट हुन्न कहाँ जानुपर्छ आन्ध्रमा जानुपर्छ आन्ध्रमा जानुपर्छ आन्ध्र भनेको के हो इन्टेस्टाइन हो इन्टेस्टाइनमा के छ हाम्रो ट्रिप्सिनोजिन छ के छ अरे ट्रिप्सिनोजिन छ TRYPSINOGN ट्रिप्सिनोजिन छ त्यो के हो इनएक्टिभ फर्म हो त्यो के हो अरे इनएक्टिभ फर्म हो इनएक्टिभ फर्मलाई के गर्नुपर्छ हामीले एक्टिभमा लानुपर्छ त्यो के हो ट्रिप्सिन हो ट्रिप्सिनमा लाँदा के गर्नुपर्छ इन्टेरोकाइनेज के हो यो इन्टेरोकाइनेज ट्रिप्सिन इनएक्टिभ फर्ममा छ इन्टेरोकाइनेज के गर्यो ट्रिप्सिनमा कमान्ड गर्यो यो के हो एक्टिभ फर्म हो अब यो काम लाग्छ कि जसरी हामीले माथिपट्टि के गरेको थियौँ हेर त पेप्सिनो दिनलाई के गर्थ्यौँ यसँग हालेको थियौँ नि त्यसरी नि यहाँ के गर्यो हामीले इन्टेरोकाइनेजसँग हाल्यो है त्यो भयो अहिले ट्रिप्सिनमा कमान्ड भयो अब मसँग अर्को के छ अर्को पनि छ यो ट्रिप्सिनो दिनमा अर्को के छ काइमो ट्रिप्सिनोजिन पनि छ आन्द्रामा काइमो ट्रिप्सिनोजिन काइमो ट्रिप्सिनोजिन पनि छ यसलाई फेरि केसँग हाल्ने अरे माथिबाट आयो नि यो अब एक्टिभ फर्म गइसक्यो अब त ट्रिप्सिन भयो केमा काउन्ट गरेँ यसले काइमो ट्रिप्सिन काइमो ट्रिप्सिनोजिनलाई काइमो ट्रिप्सिन ट्रिप्सिनोजिनलाई ट्रिप्सिन यसमा फेरि अब अडि काइमो जोडी भयो काइमो काइमो अनि के ट्रिप्सिन काइमो ट्रिप्सिन काइमो ट्रिप्सिनोजिनलाई के अरे ट्रिप्सिनले काइमो ट्रिप्सिन भयो नि अब हेर माथिपट्टिबाट के आएछ ट्रिप्सिन आएछ अनि फेरि के आएछ प्रोटिन छ भनेको उसकै फर्स्टमा आएछ यहाँ पेप्टिस के आएछ प्रोटियोज आ अनि के भयो प्रोटियोजेस भयो अरे माथिबाट आएको सबै कुराहरूलाई फेरि अब के मगाउनु एउटा ट्रिप्सिनले माथिबाट के आएछ अरे प्रोटियोजेस आयो नि त त्यसलाई के केले ट्रिप्सिनले के मगाउनु गरेँ यसलाई एमिनो एसिड प्लस के
तिमीलाई के भन्थे डाइपेप्टाइड्स अनि के पोलिपेप्टाइड्स होइन के अरे डाइपेप्टाइड्स अनि के अरे पोलिपेप्टाइड्स प्लस के अरे डाइपेप्टाइड्स अनि पोलिपेप्टाइड्स के अरे डाइ र पोलिपेप्टाइड्स भयो कि भन्नु भयो. अर्को कुरा मैले भन्नु छुट्टा छुट्टा छु तिमीलाई यहाँ अब के प्याराकेसिन भने हो यो प्याराकेसिनले फेरि क्याल्सियमसँग रियाक्सन गरेर के दिन्छ भनेदेखि क्याल्सियम प्यारा क्यासिनेट दिन्छ कि छुट्टा छ मैले ल यदि सम्झेँ पहिला के अरे प्याराकेसिनलाई फेरि केसँग क्याल्सियमसँग रियाक्सन गरेर के दिन्छ क्याल्सियम प्याराकेसिनेट दिन्छ अरू सब सेम त्यही भाइ भनेपछि आन्द्रामा के हुँदो रहेछ ट्रिप्सिन हुँदो रहेछ ट्रिप्सिन जुन रहेछ ट्रिप्सिन जुन के छ इनएक्टिभ छ त्यसलाई के गर्ने इन्ट्रोगेनसबाट के गर्ने एक्टिभ फर्ममा लाने अर्को के छ काइमोट्रिप्सिन जुन छ त्यसलाई ट्रिप्सिनले गर्दा फेरि काइमोट्रिप्सिनमा कन्भर्ट भयो अनि अर्को छ ट्रिप्सिन सबैले हालेर फेरि ट्रिप्सिनसँग सबै हालिदिने माथिबाट आएको प्रोडक्टलाई अनि केमा भयो एमिनो एसिड डाइपेप्टाइड्स अनि के पोलिपेप्टाइड्स फाइनल प्रोडक्ट आयो नि त भनेपछि डाइजेसन अफ प्रोटिन पनि सफल भयो. अब आयो लास्टमा तिमीहरू चाहिँ डाइजेसन अफ फ्याट्स है फ्याट्स भनेको कस्तो बोसो टाइपको के मासु खायौँ भनेदेखि अथवा घिउ खायौँ भनेदेखि चाहिँ फ्याट हुन्छ त्यसमा लिएर फर्स्टमा फ्याट भनेको के भनेदेखि कडा हुन्छ नि फ्याट त है फ्याटलाई केले बाइल साल्टले केले रे बाइल साल्ट बाइल साल्ट निकाल्ने केले हो नि भन्दा लिभरले भन्ने है स्टोर फेरि कहाँ हुन्छ भन् गल ब्लाडरमा भन्ने है गल ब्लाडरमा गएर बसेको हुन्छ अनि सिस्टिक डग भन्ने हुन्छ क्या सिस्टिक डग सिस्टी डरबाट तल आउने हो त्यो पनि ड्युडोनमै आउने हो ड्युडोनमै आएर बस्ने हो है त्यसले फ्याटले के गर्यो होला इमल्सिफिकेसन गर्यो अनि के भयो इमल्सिफाइड फ्याट भयो फ्याट चाहिँ जुन छ नि त्यसले के भयो बाइल साल्टले के गर्यो इमल्सिफाइड फ्याटमा कन्भर्ट गर्यो. अब यसलाई फेरि के गर्ने भनेदेखि लाइपेज यहाँ त सबै ठाउँमा के हो लाइपेज इन्जाइम काम गर्ने त्यस्तो फरक सम्झिनु पर्दैन सिर्फ लाइपेजले के गर्यो फ्याटी एसिड प्लस डाइग्लिसेराइड्स एसिड प्लस डाइग्लिसराइड भयो कि भन्नु भयो हाम्रो भनेपछि इम्पोर्ट के रहेछ फ्याटी एसिड रहेछ है अनि के ग्लिसेरोल पनि हो हामीसँग के छ डाइग्लिसराइड छ हामीले हाम्रो एम के भने फ्याटी एसिड ठिकै छ हामीले अब डाइग्लिसराइडलाई केमा लाने हो ग्लिसेरोलमा लाने हो कि ग्लिसेरोलमा लाने हाम्रो एम हो भनेपछि फ्याट्सले बाइल साल्टसँग रियासन गर्यो इमल्सिफाइड फ्याट बनायो अब लाइपेजसँग रियासन गरेर फ्याटी एसिड ए बनायो अब के गर्ने हामीले फ्याटी एसिडलाई के गर्नु परेन डाइग्लिसराइडलाई के गर्ने लाइपेजसँगै सबैमा लाइपेज है यहाँ त लाइपेजसँग रियासन गरेर के दिने फ्याटी एसिड त बनि नि भयो सबैमा प्लस के भन्यो अब डाइले केमा काउन्ट गर्यो मोनोग्लिसेराइड्समा काउन्ट गर्यो अब फेरि मोनोग्लिसेराइडलाई फेरि केमा लाइपेजमा लाइपेजसँग रियासन गर्ने फेरि यो त बन्यो नि भयो फ्याटी एसिड त बन्ने हो अनि अर्को के भन्यो ग्लिसेरोल बन्यो फाइनलबाट हाम्रो यही होइन निकाल्ने भनेपछि के भन्यो ग्लिसेरोल पनि भन्यो यो पनि भन्यो भनेपछि डाइजेसन फ्याट पनि काम भयो फ्याट फ्याटमा के अरे बाइल साल्ट रियाक्सन गर्यो इमल्सिफिकेसन भयो इमल्सिफाइड फ्याट बन्यो त्यसपछि लाइपेज इन्जाइमले काम गर्यो त्यहाँपछि के भयो फ्याटी एसिड बनिसकेको थियो हाम्रो काम के थियो यसलाई मात्र यसमा लानु थियो ग्लिसेरोलमा लानु थियो हामीले के गर्यौँ लाइपेजसँग रियाक्सन गऱ्यौँ पहिला मोनो बन्यो मोनोलाई फेरि हाल्दाखेरि के भन्यो बल्ल ग्लिसेरोल भन्यो भनेपछि सकियो अब के हुन्छ एब्जर्प्सन हुन्छ के गर्यो एब्जर्प्सन गर्नु परेको पर्न अनि बल्ल के गर्यो इनर्जी दिनु पऱ्यो नि त हामीले त तान्न त पऱ्यो नि होइन तान्ने काम गर्नु पऱ्यो बक्कल क्याभिटीमा तान्ने काम कति नै हुन नो त्यस्तो केही पनि तान्ने काम केही नै हुन्न अब हेर स्टोमकमा तान्ने काम हुन्छ सबभन्दा पहिला दारूलाई दारूलाई स्टोमकमा तान्छ कि त्यही भएर मान्छेले दारू खाने बित्तिकै झ्याप झ्याप हुने कारण त्यो हो है अनि पानी पनि तान्छ अनि दारू पनि तान्यो अनि इनअर्गानिक साल्टहरू पनि तान्यो अनि तान्यो नि त है एनएसएल भनेको कि त्यो भनेको तिनीहरू तान्यो त्यहाँपछि ग्लुकोज पनि तान्यो है सबै तान्यो कहाँ तान्यो भुँडीमा तान्यो के तान्यो भुँडीमा ग्लुकोज त्यहाँपछि अल्कोहल वाटर सबै तान्यो है भुँडीमा अब आऊ आन्द्रामा आऊ इन इन्टेस्टाइन है आन्द्रामा के भयो भनेदेखि दुइटा हुन्छ एउटा एउटा प्यासिभ हुन्छ अर्को के हुन्छ एक्टिभ हुन्छ एउटा प्यासिभ ट्रान्सपोर्ट भन्ने हुन्छ अर्को के हुन्छ एक्टिभ ट्रान्सपोर्ट हुन्छ प्यासिभमा के हुन्छ भनेदेखि तिमीहरूको भिटामिन अनि त्यहाँपछि प्युराइन अनि के पाइरिमिडिन हो प्युराइन पेरिमिडिन अनि भिटामिन जुन कुरालाई चाहिँ हामीले कुनै पनि एटिपी प्रयोग गरेर त्यसलाई फाल्न पर्दैन त्यो के हो प्यासिभ आफै हुने हो यो तर एक्टिभ भनेको के भनेदेखि त्यहाँ के एटिपी प्रयोग भएको छ भन्ने बुझ्नु पऱ्यो तिमीहरूले यसको लागि चाहिँ सोडियम आयन्सहरूलाई फाल्दाखेरि चाहिन्छ फ्याट एकदम खतरा हुन्छ त्यो यसलाई पनि इनर्जी चाहियो फाल्नको लागि
एमिनो एसिड पनि भनेको, एमिनो एसिड भनेको के हो, प्रोटिन्सको प्रोटिन्सको फाइनल प्रडक्ट हो त्यो, अनि फाना फानाको लागि त त्यसलाई पनि एब्जर्भ गर्नको लागि के चाहियो, उसै चाहियो के चाहियो, एक्टिभ ट्रान्सफर ट्रान्सफर गर्नु पऱ्यो, अनि त्यसमा ग्लुकोज पनि चाहियो हो, सक्यो यति जाने चाहिँ भयो। एब्जर्भ भनेको मुखमा केही पनि हुन, स्टोमकमा के दारू सबभन्दा पहिला एब्जर्भ हुन्छ, त्यो वाटर भयो, त्यहाँपछि इनरको सार्टलहरू भयो, आन्द्रामा के हुन्छ, प्यासिभ हुन्छ, एक्टिभ हुन्छ। प्यासिभ भनेको कुनै पनि प्रयोग गर्नु पर्दा इनर्जीलाई, त्यसपछि भिटामिन्सहरू, प्युरान्स भिटामिन भयो। एक्टिभ भनेको के हो, सोडियम साल्ट, फ्याट, एमिनो एसिड, जुन दानालाई इनर्जी प्रयोग हुन्छ, त्यो के हो, एक्टिभ हो है। बाई बाई गाइज।